काठमाडौँ बस्नेहरूले त बालाजु भन्ने ठाउँ राम्रोसँग नै चिन्नु भएको छ होला। बालाजु र वनस्थलीको बीचमा सडकको एक किनारमा एउटा बस्ती छ, जुन बस्तीमा बस्ने मानिसहरू आधा कपडा लगाएर, बासी खाना खाएर, फोहोर पानी पिएर, चिसो भुइँमा निधाएर आफ्नो जिन्दगी गुजारा गर्दैछन्। कहिलेकाहीँ बेला बेलामा सरकारले त्यो बस्तीलाई उठाइ पनि रहन्छ, तर बिचराहरूको जाने ठाउँ नै कहाँ छ र। एक दिनको कुरो हो, बर्सातको समय थियो, आकाशबाट ठुलो पानी परेको थियो, गाडीहरू आफ्नै सुरमा दगुर्दै थिए। त्यही बस्तीमा एउटी आइमाई गर्भवती थिइन्। अँधेरी रात, बर्सातको समय, जताततै अन्धकार। त्यही कालो अनि अँधेरी रातमा मेरो जन्म भएको थियो। बिचरा मेरी आमालाई कति पीडा भएको थियो होला त्यो रात। न कुनै बत्ती, न कुनै डाक्टर, न कुनै छिमेकी, कसैको सहारा बिना नै मलाई जन्म दिनुभयो। मलाई थाहा भएन मेरो बाल्यकाल कसरी बित्यो, तर जबदेखि बुझ्ने भएँ तबदेखि म त्यही सडकको छेउमा आफूलाई पाइरहेको हुन्थेँ। आमाले हरेक दिन भन्नुहुन्थ्यो, मेरो अँधेरो जिन्दगीको मैनबत्ती तिमी हो छोरा, तिमी माथि मेरो पुरा जिन्दगी अडेको छ। जम्मा 4-5 वर्षको म आमाले मलाई किन यस्तो भन्नुहुन्थ्यो मलाई थाहा नै थिएन। खाली पेट हुँदा रोइदिन्थे, खाना पाएँ भने खुसी भएर आफ्नै सुरमा खेलेर बस्थेँ। न कुनै पीर, न कुनै चिन्ता, आफ्नै संसार, आफ्नै खुसी। मलाई कसैको केही मतलब लाग्दैन थियो। बिस्तारै मेरो उमेर 7 पुरा भएर 8 लाग्यो। अब अलिअलि कुराहरू बिस्तारै महसुस हुन थालेको थियो। मेरो वरिपरि हरेक दिन धेरै गाडीहरू गुड्थे, कैयौँ मानिसहरू त्यसमा चढ्थे झर्थे। मेरो विपरीत कैयौँ घरहरू थियो। म सधैँ यही सोच्थेँ कि उनीहरू पनि मान्छे, हामी पनि मान्छे, तर किन यति धेरै फरक। एक दिनको कुरो हो, आमा मेरो नजिकै बसेर भाँडा माझिरहनु भएको थियो। त्यत्तिकैमा मैले रोडमा देखाउँदै भने, आमा त्यो छिटो छिटो कुद्ने सिसाको झ्याल भएको के हो? आमाले मुस्कुराउँदै भन्नुभयो, गाडी भन्छन् त्यसलाई। मैले फेरि भने, मलाई पनि त्यो भित्र बस्नु छ, कस्तो हुन्छ होला है? आमाले भन्नुभयो, त्यसमा चढ्न पैसा लाग्छ, हामीसँग पैसा छैन बाबु। आजसम्म पैसा भन्ने के हो मलाई थाहा नै थिएन, त्यसैले आँतिँदै भने, पैसा भनेको के हो आमा? आमाले भन्नुभयो, पैसा भनेको कागजको पन्ना हो बाबु। मैले नजिकै रहेको कागजलाई उठाएर भने, आमा हेर्नुहोस् त, मसँग पनि पैसा छ, म गाडी चढ्न जान्छु है। आमाले भन्नुभयो, त्यसलाई पैसा भनिँदैन बाबु, हाम्रो पैसा चलाउने भाग्य नै छैन। त्यत्तिकैमा हाम्रो घर अगाडि एउटा कारमा मान्छे आएर झर्यो। त्यही कारबाट एउटा म जस्तै सानो बालक पनि झर्यो र भन्यो, बाबा मलाई पैसा दिनुहोस्, म चक्लेट किनेर खान्छु। मैले हेर्दा हेर्दै उसको बाबाले उसलाई पैसा झिकेर दिनुभयो। मैले सोचेँ, पैसा त आमासँग नहुने रहेछ, बाबासँग हुने रहेछ, अब बाबासँग माग्नु पर्ला। फेरि सोचेँ, मेरो त बाबा पो को हुनुहुन्छ? बाबा भन्ने शब्द सुनेको त आज पहिलोपटक थियो। तैपनि आमा नजिकै गएर आमालाई भने, आमा मेरो बाबा कहाँ हुनुहुन्छ? बाहिर देखेको बाबाले पैसा दिनु हुँदो रहेछ, मलाई पनि बाबा देखाइदिनुहोस् न, म पनि बाबासँग पैसा मागेर चक्लेट खान्छु। आमाले मेरो कुरालाई सुने नसुने जस्तो गर्नुभयो। फेरि मैले भने, आमा सुन्नु भएन, मेरो बाबा खै त? आमाले आँखाभरि आँसु बनाउँदै भन्नुभयो, तेरो बाबा हुनुभएको भए आज हाम्रो यस्तो हालत हुन्थ्यो र? तेरो बाबा हुनुहुन्न। आमाको कुराले म अलि अचम्ममा परेँ। अनि फेरि भने, हुनुहुन्न भने बोलाएर ल्याउनु न, कहाँ हुनुहुन्छ? आमाले फेरि भन्नुभयो, अब तेरो बाबा कहिले फर्केर आउनुहुन्न। मैले फेरि आमालाई भने, नाइ यस्तो हुन सक्दैन, बाबा कहाँ हुनुहुन्छ मलाई देखाइदिनु, म बोलाएर ल्याउँछु। आमाले मलाई बाहिर निकालेर आकाशको बीचमा लागेको जुनलाई देखाउँदै भन्नुभयो, ओ त्यही हो तेरो बाबा, सक्सेस भने बोलाएर लिएर आइज। मैले आकाशमा लागेको जुनलाई हेर्दै भन्न थालेँ, बाबा किन हामीलाई छोडेर त्यति माथि जानुभएको? हेर्नुहोस् त, आज आमा र म यहाँ एक्लै छौँ, आउनुहोस् न तल। यहाँ सबैको बाबा छन्, सबैले आफ्नो सन्तानलाई पैसा दिन्छन्, मेरो मात्र बाबा हुनुहुन्न। मलाई कसले पैसा दिन्छ बाबा, कसले? बाबालाई हेर्दै रुँदै थिएँ। त्यतिकैमा आमाले भन्नुभयो, बाबु खाना खान आइज। आमाले बोलाएपछि आफ्नो आँसु पुछेर म खाना खानतर्फ लागेँ। खाना खाएर ओछ्यानमा पल्टिएपछि मेरो मनमा एउटै कुरा खिल्दै थियो, पैसा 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 पैसा।
यही कुराले मलाई रातभरि निद्रा लागेन। भोलिपल्ट बिहानमा सडकको छेउमा उभिएर यताउति हेरिरहेको थिएँ। त्यत्तिकैमा एउटा सानो 5-6 वर्षको केटा, आधा कपडा लगाएको, कालो मैलो देखिएको केटाले बाटोमा हिँडिरहेको केटाको खुट्टामा समाउँदै भन्यो, दाइ पैसा दिनुहोस् न। त्यत्तिकैमा त्यो केटाले उसलाई पैसा झिकेर दियो। मैले सोचेँ, यहाँ मान्छेको खुट्टा समाएपछि बल्ल पैसा पाइँदो रहेछ। त्यसपछि मैले पनि रोडमा आउने हरेकको खुट्टा समाएर दाइ पैसा दिनुहोस् न भन्ने गर्थेँ। कतिले त पैसा दिन्थे, कतिले त खाते भनेर हिर्काउँथे पनि। समयअनुसार हरेक चोटहरूलाई सहँदै म मुस्कुराउने कोसिस गर्थेँ। बिहान उठ्यो, हरेकको खुट्टा समायो। बेलुकी 3-4 दिन अगाडिको बासी रोटी तताएर खायो। पानी पर्दा चिसो भुइँमा सुत्यो। सडकको हिलो पानी पिएर बाँच्न परेको थियो। एक दिनको कुरा हो। म सदाको जस्तै गरी बिहान उठेर रोडमा हिँड्नेहरूको खुट्टा समाउन रोडमा जाँदै थिएँ। त्यतिकैमा केही पुलिसहरू हाम्रो बस्तीमा आएर सबै घरहरू भत्काउन थाले। त्यतिकैमा मेरी आमाले एउटा पुलिसको खुट्टामा समाएर भन्दै हुनुहुन्थ्यो, हाम्रो घर नभत्काउनुहोस्, हामी कहाँ जाने, के खाने, यहाँबाट पनि निकालिदिए त हाम्रो बिजोक हुन्छ, बिन्ती छ, हामीलाई यहीँ बस्न दिनुहोस्। मेरो आमाले जस्तै त्यस टोलका कैयौँ मानिसहरूले पुलिसको खुट्टा समाएका थिए। तर के गर्नु, सडकको छेउ थियो, हाम्रो जग्गा थिएन। सरकारले जसरी पनि खाली त गरिहाल्थ्यो। केही बेरमा हाम्रो बस्ती उजाड भयो। सबैले आफआफ्नो पोको पुन्तुरो बोकेर लागे आफ्नै बाटो। कोही भत्केको सडक पेटीमा, कोही मन्दिरको पेटीमा, कोही रुखको छाहारीमा, कोही सडकको किनारामा बसेर आफ्नो भाग्यलाई दोष दिइरहेका थिए। एकैछिनमा रात परे जस्तो भयो। दिनहरू टोलाएर बितेको मलाई पत्तो नै भएन। अँधेरो हुन थाल्यो। आकाशमा कालो बादलले ढाकेको जस्तो लाग्दै थियो। नभन्दै केही बेरमा आकाशबाट पानी बर्सन थाल्यो। रोडमा भएका मान्छेहरू छिटो छिटो आफ्नो घरतर्फ लागे। खुल्ला भएका पसलहरूको ढोका पनि बन्द हुन थाले। एकैछिनमा रोड सुनसान हुन पुग्यो। गाडीहरूले आवाज जावाज गर्न छाडे। बिचरा हाम्रो बस्तीका सबै मान्छेहरू पानीमा भिजेर बसेका थिए। कोहीको काखमा बच्चा थियो, कोहीको हात खुट्टा थिएन, कोही अन्धा थिए त कोही बहिरा थिए। बिचराहरू कहाँ जाउन्? म भने आमाको छातीमा टाँसिएर बसिरहेको थिएँ। बर्सातको पानीले बिस्तारै सबैको कपडा भिज्दै थियो। सबैलाई जाडो भएर होला काम्दै थिए। केही साना बच्चाहरू त रुँदै थिए, केही बच्चाहरू भोक लाग्यो भन्दै थिए। तर विडम्बना, बाबा आमासँग पनि के नै थियो र? पानी झन झन दर्किन थालेको थियो। मलाई मेरी आमाले नजिकैको पार्टीमा लगेर बिहानको बासी रोटी पोल्ठाबाट निकालेर दिनुभयो। भोक लागेर होला, सदा चिसो रोटी नखाने म आज नाइ भन्ने आँट नै आएन। आमाको हातले खुवाएको बिस पनि खिर हुन्छ भने चाहिँ आज मलाई चिसो रोटी पनि आमाले खुवाउँदा तातो महसुस भएको थियो। कहाँ जाने, के खाने केही थाहा थिएन। तर पनि आमाको मुहारमा मुस्कान भने हटेको थिएन। मेरो टाउकोमा मुसार्दै भन्नुहुन्थ्यो, तिमी चिन्ता नगर बाबु, म छु नि तिम्रो लागि। जबसम्म म तिम्रो साथमा छु तबसम्म तिमीलाई केही हुने छैन। आफूलाई बेचेर भए पनि तिमीलाई हुर्काउने छु, पढाउने छु। मेरो जस्तो सडकको जीवन बिताउन पर्ने छैन तिमीलाई। आमाको कुराले मलाई धेरै हौसला मिल्यो। न कतै जाने ठेगान थियो, न कतै बस्ने ठेगान थियो। तर पनि आमाको यस्तो शब्दले लाग्थ्यो आमाको संसार मै माथि अडेको छ। आमाको तातो काखमा निदाएर कति बेला उज्यालो भयो मलाई थाहा नै भएन। भोलिपल्ट बिहान उठेर वरिपरि हेरेँ, आमा मेरो साथमा हुनुहुन्न थियो। म एक्कासी आतिएर आमा आमा भन्दै कराउन थालेँ। त्यतिकैमा मेरो आँखा नजिकैको पसलमा पुग्यो। आमाले मेरो लागि पसलेसँग केही मागिरहनु भएको थियो। एकैछिनपछि आमाले हातमा पाउरोटी ल्याएर मलाई दिँदै भन्नुभयो, के गर्नु छोरा, हाम्रो जिन्दगी त मागेर चलेको छ। पाउरोटी खाँदै मैले वरिपरि हेरेँ। हिजो पानीमा भिजेकाहरूले कपडा घाममा सुकाएर आधा शरीर देखाएर आगो सल्काएर बासी रोटी सेकाउँदै थिए। केही रोडको फोहोर पानी पिउँदै थिए। यो सब कुरालाई व्यवस्था गर्दै मैले आमालाई भने, आमा अब हामी कहाँ जाने? आमाले मुसुक्क मुस्कुराएर भन्नुभयो, भाग्यले जहाँ लैजान्छ त्यहीँ जाने। केही बेरमा पोको पुन्तुरो बोकेर हामी एउटा बसमा चढ्यौँ। मैले आमालाई सोधेँ, बस चढ्ने पैसा कहाँबाट आयो आमा? आमाले भन्नुभयो, नाकमा एउटा फुली थियो, त्यो पनि बेचिदिएँ। मैले भने, किन बेचिदिनु भएको त? आमाले भन्नुभयो,
तेरो लागि त म आफूलाई पनि बेच्न सक्छु त्यो जाबु फुलीको के कुरा बाबु। बसको झ्यालमा बसेर म बाहिरपट्टि देखिएका रमाइला दृश्य हेर्दै कति बेला झर्ने ठाउँमा पुगेँ थाहा नै भएन। बसबाट झरेपछि मैले आमालाई सोधेँ, अब हामी कहाँ जाने आमा? आमाले भन्नुभयो, तेरो बाबाले मलाई भागी विवाह गरेर ल्याउनु भएको हो, यो उहाँको गाउँ हो, भागी बिहे गरेको भएर उहाँको घरबाट हामीलाई निकालिदिनु भएको थियो। मनमा सानो आश छ, अब तँलाई देखेर भए पनि यो घरमा अलिकति ठाउँ दिन्छन् कि भनेर, त्यसैले मैले तँलाई यहाँ लिएर आएकी हुँ बाबु। यस्तो कुरा गरेर आमाले मलाई बाबाको घर नजिकै लैजानु भयो। ढोकाको अगाडि बाबाको फोटोमा माला लगाइएको थियो। मैले आमालाई सोधेँ, आमा त्यो माला लगाइएको फोटो बाबाको होला है? आमाले भन्नुभयो, कसरी थाहा भयो तँलाई? मैले भने, कतै सुनेको थिएँ साथमा नभएको मान्छेको फोटोमा माला लगाइन्छ भनेर। अनि बाबा कसरी बित्नुभयो आमा? आमाले भन्नुभयो, उहाँले परिवारलाई पनि निकै माया गर्नुहुन्थ्यो। परिवारले मलाई स्वीकार नगरेपछि हामी अलिक पर बसेका थियौँ। उहाँ मेरो लागि खाना खोज्न निस्कनु भएको थियो। बर्सातको समय हुनाले उहाँ भिरबाट लड्नु भएछ। समयमा नै उपचार नपाएर बित्नुभयो, किनकि यो गाउँमा कुनै अस्पताल छैन। त बिहे अगाडि नै मेरो पेटमा आएको थिइस्, त्यसैले हामीले भागी बिहे गरेका थियौँ। यति भन्दा नभन्दै घरभित्रबाट कोही निस्क्यो। अलिअलि बुढी, कपाल फुलेको, अगाडिको दाँत झर्न लागेको आइमै आएर मेरो आमाको मुखमा थुक्दै भन्नुभयो, तँलाई अलच्छिनी फेरि आइस होइन यो घरमा? मेरो छोरालाई त खाइस, अब के खाना आएकी होस्? यो कसको पिउसो बोकेर आइस? उहाँले यस्तो भन्दा पनि मेरी आमाको अनुहारमा मुस्कान नै थियो। भनिन्छ पीडाले मन पोल्छ, अनुहार होइन, सायद त्यसैले होला। त्यो बुढी आइमाईले फेरि भन्नुभयो, यहाँबाट गइहाल, म तेरो अनुहार समेत हेर्न चाहन्न। उहाँको यस्तो कुरा सुनेर मेरी आमा त्यहाँबाट चुपचाप फर्काउनु भयो। दिनभरिको यात्रापछि बल्ल बल्ल पुगेका थियौँ। रात पर्न आँटेको थियो। फेरि आकाशबाट पानी पनि पर्न लागेको थियो। त्यसैले आमाले मलाई नजिकैको टौवा मुनि लगेर राख्नुभयो र आफू पनि बस्नुभयो। साँझ निकै परिसकेको थियो। जानको लागि वरिपरि कुनै घर पनि थिएन। त्यसैले टौवा मुनि बसेर आमाले झोलाबाट केही खानेकुरा निकालेर दिनुभयो। तर किन मलाई एक्लै खाना मनै लागेन। त्यसैले आधा आफू खाएर आधा आमालाई खुवाइदिएँ। मैले खाना खुवाउँदा आमाको आँखाभरि आँसु भएको थियो। यो देख्न नसकेर म पनि आमासँगै रुन पो थालेँ। आमाले आफ्नो आँसु पुस्दै मलाई अँगालो हालेर भन्नुभयो, किन रुन्छस्? नरो, तेरो मुहार हेरेर त मलाई खुसी हुने हिम्मत मिल्छ। झन् तनै रोइस् भने म कसरी खुसी हुनु छोरा? आमा छोरा एकअर्कालाई अँगालो हालेर रोइरहेका थियौँ। त्यत्तिकैमा कसैले हाम्रो अनुहारमा लाइट बाल्यो। बत्तीको प्रकाश एकदमै धेरै चम्किलो थियो। त्यसैले होला कसले बाल्यो भनेर छुट्याउनै सकिएन। आमाले आँतिँदै भन्नुभयो, को आँखामा बत्ती बाल्ने? त्यो मान्छे हाम्रो नजिक आएर मेरी आमालाई भन्यो, भाउजू नमस्ते, जाउँ हेर्नुहोस् मेरो घरमा दाइ मरे पनि भाइ मरेको छैन। उहाँको कुरा सुनेर मेरी आमाले लामो सास फेर्दै भन्नुभयो, हुन्छ जाउँ। हामी त्यो मान्छेको पछि लागेर उहाँको घरमा पुग्यौँ। उहाँ मेरो काका हुनुहुँदो रहेछ। मिठो खाना खुवाइदिनु भयो अनि हामी सुत्यौँ। भोलिपल्ट बिहान काकाले भन्नुभयो, आमा बाबाले जे सुके भने पनि अब गाउँमा बस्नु भाउजू, म एउटा सानो झुपडी र थोरै बारी दिन्छु। छोरालाई स्कुल भर्ना गर्नुपर्छ। केही वर्ष दुःख गरेपछि सुखको दिन कसो नआउला र भाउजू। काकाको कुराले आमा मुसुक्क हाँस्दै भन्दै हुनुहुन्थ्यो, खै बाबु, हजुरलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। यसै पनि हाम्रो भन्नु कुनै छ र हजुर बाहेक यो ठाउँमा? मेरो भन्दा पनि छोराको भविष्य बनाइदिन पाए हुन्थ्यो। आमाको कुराले म धेरै खुसी थिएँ। जीवनमा पहिलो पटक स्कुल जाने अवसर मिल्दै थियो। काकाले मेरो नजिक आएर भन्नुभयो, बाबु आज तिमी नुहाइ धुवाइ गर्नु है, भोलिबाट स्कुल जानुपर्छ। उहाँको कुराले म एकदम धेरै खुसी थिएँ। मलाई कहिले भोलि होला र स्कुल जान पाउँला भएको थियो। आमाले काकाको घरमा मल बोक्दै हुनुहुन्थ्यो। म खाटमा पल्टिएर स्कुलको सपना मनमा बुन्दै बस्दै थिएँ। कति बेला रात पर्यो मलाई नै थाहा भएन। खाना खाएर सुत्यौँ। दिनभरिको उत्सुकताले मैले त नुहाउन पनि भुलेछु। भोलिपल्ट बिहानै नुहाइ धुवाइ गरेँ। खाना खाँदा 9 बजिसकेछ अनि हातमा एउटा कापी र कलम बोकेर स्कुलतर्फ लागेँ।
आमा अघिनाको डिलमा बसेर हात हलाउँदै मलाई बाई भन्दै हुनुहुन्थ्यो। सायद म स्कुल जान पाएर होला मेरो आमाको मुहारमा आजसम्म यति धेरै खुसी देखेको थिएन जति आज देख्दै थिएँ। भनिन्छ बाबा आमाको खुसी सन्तानमा अडेको हुन्छ। आज त्यो कुरा आफ्नो कहानी लेख्दा जलजली याद आइरहेछ। स्कुलमा पुगेर काकाले मेरो भर्ना गरिदिनु भयो। मलाई एउटा कक्षा कोठामा लगियो जहाँ साना नानी बाबुहरू थिए। म त 9 वर्षको थिएँ। त्यस कोठामा लगेर काका त्यहाँबाट जानुभयो। त्यतिकैमा एकजना साडी लगाएको मान्छेले भन्नुभयो, बाबु बस, म आजबाट तिम्रो शिक्षक हुँ। मलाई किन एकदम धेरै नरमाइलो लाग्दै थियो। कहिले आमाको काख छोडेर नहिँडेको मान्छे म आज आमा बिना आमालाई एक्लै छोडेर बस्नु पर्दा मनले मानेकै थिएन। त्यसैले आमालाई सम्झिएर म रुन थालेँ। म रोएको देखेर सबै मलाई हेरेर हाँस्न थाले। आमाको साथमा रुँदा त आमाले माया गरेर फकाउनुहुन्थ्यो, तर यो दुनियाँले त रुँदाखेरि मजाक बनाउने रहेछ। मलाई किन त्यहाँभित्र बस्नै मन लागेन। त्यसपछि त्यहाँबाट घर आउनको लागि निस्किएँ। तर शिक्षकले समाउँदै भन्नुभयो, कतिन्जेल भाग्छौ जिन्दगीदेखि, अब त ठुलो भइसक्यौ तिमी, पढ्नुपर्छ बाबु, ठुलो मान्छे बन्नुपर्छ, बुझ्यौ। उहाँको कुराले मेरो मुटु छोयो। अब मैले पढ्ने निर्णय गरेँ। पढेर ठुलो मान्छे बनेर आमालाई खुसी बनाउने निर्णय गरेँ। अनि ढोकासम्म पुगेको म फेरि फर्किएर कोठाभित्र पसेँ। स्कुलको पहिलो दिन मसँग कुनै साथीहरू पनि थिएनन्। सबै सफा र नयाँ कपडा लगाएर आएका थिए। म भने जताततै टालेको त्यही सडकको छेउमा बस्दा लगाउने कपडा लगाएर बसेको थिएँ। मलाई हेरेर सबैले मजाक उडाउँथे, हेर्न को गरिब आएछ हाम्रो स्कुलमा भनेर खिल्ली उडाउँथे। तर मलाई त पढ्नु थियो। मेरी आमाले सधैँ भन्नुहुन्थ्यो, आफ्नो लागि बाँच्ने हो, त्यसैले दुनियाँको कुरालाई ध्यान नदेऊ, आफै निर्णय ल्याऊ, तिमीलाई जे ठिक लाग्छ गर, तर निरन्तर गर जबसम्म सफल हुँदैनौ। आमाको यही कुराले मलाई हिम्मत मिलेको थियो। त्यसैले कसैको कुरा नसुनी म आफ्नै सुरमा हिँड्थेँ। बिस्तारै दिनहरू कट्दै गए। आमाले दुनियाँको भारी बोकेर, खुट्टा ढोकेर, मल बोकेर हुर्काउनु भएको थियो। मेरो लागि आमाले के पो गर्नु भएन होला र। बिस्तारै समयअनुसार हामी अगाडि बढ्दै गयौँ। गाउँको कुनै एउटा बारीमा काकाले हाम्रो लागि एउटा सानो बाँसले बारेर झुपडी बनाइदिनु भयो। आफन्तले पनि सधैँ साथ किन दिन्थे र। आमा बिहान बेलुकी साउको मेला गएर मेरो लागि दुःख गर्नुहुन्थ्यो। घरको हालत निकै कमजोर थियो। आकाशबाट पानी पर्दा राम्रोसँग सुत्ने ठाउँ हुँदैन थियो। बिहान घरभित्र पानीको पोखरी हुन्थ्यो। कैयौँ दिन त घरमा खानेकुरा नभएर भोकै स्कुल पनि जान पर्थ्यो। कहिलेकाहीँ पानीमा गुन्द्रुक उमालेर खाएर सुत्न पर्थ्यो। कहिलेकाहीँ भातमा पानी हालेर खाएर सुत्नु पर्थ्यो। यस्तै थियो हाम्रो जिन्दगी। एक दिन सुखको दिन आउला भनेर आमाले मेरो लागि धेरै मेहनत गर्नुहुन्थ्यो। आमाको खुट्टामा न चप्पल थियो न शरीरमा तातो दिने कपडा थियो, तर पनि मेरो लागि मन्द मुस्कान दिन छोड्नु भएको थिएन। बिस्तारै समय सँगसँगै च्यातिएको कपडा लगाएर पढ्न थालेको पनि 10 वर्ष भइसकेछ। ओठमाथि जुगाका रेखी बस्दै थिए। बिस्तारै आमाले म प्रति गरेका त्यागहरू सम्झिरहेको थिएँ। आमालाई जसरी हुन्छ खुसी राख्न थियो मलाई। हरेक दिन घरमा साउ आएर कराउने गर्थे। मेरी आमाले भन्नुहुन्थ्यो, मेरो पनि छोरा छ, एक दिन मेरो पनि दिन आउला नि भन्दै तिनीहरूको खुट्टा ढोग्नुहुन्थ्यो। म रुना बाहेक अरू केही गर्न सक्दैनथेँ। दुनियाँको पाउमा झुकेर मलाई अरूको सामु झुक्न नदिने मेरी आमा नै मेरो लागि सबै थोक हुनुहुन्थ्यो। आमाको लागि केही गर्ने सोच राखेर 10 कक्षा पास गरेँ। आमाले भन्नुहुन्थ्यो, अब म दुःख गरेर भए पनि तँलाई डाक्टर पढाउँछु ताकि हाम्रो गाउँमा अस्पताल खोलेर गाउँको मान्छेको सेवा गरेस्। गाउँको कोही मान्छेले तेरो बाबाले जस्तो सामान्य चोटपटकको पनि उपचार नपाएर मर्न नपरोस्। तेरो काकाले यो जग्गा मेरो नाममा गरिदिनु भएको छ। म यसलाई बैङ्कमा दितो राखेर म तँलाई पढाउँछु। आमाको कुराले मेरो मन झन खुसीले हलुका भएर आयो। केही महिनापछि म कलेज जान थालेँ। बिदाको बेलामा आमासँगै साउको काममा पनि जान्थेँ। सुरुको 2-4 महिना त सुखसँग नै बितेको थियो। तर केही महिनापछि अब घरमा बैङ्कका मान्छेहरू आएर किचकिच गर्न थाले। आमा हरेक दिन रुन थाल्नुभयो। बैङ्कको कारण धेरै सोचेर आमा कमजोर हुन थाल्नुभयो। कलेजमा पनि मासिक फी समयमा नै बुझाउन नसक्दा कराउन थालेका थिए।
जुन विद्यालयमा धनभन्दा विद्या ठुलो भनेर लेखिएको हुन्छ त्यही विद्यालयमा नै धनकै कारण कयौँ विद्यार्थीहरूलाई पढ्नबाट वञ्चित गराइदो रहेछ। एकातिर पढाइको चिन्ता, अर्कोतिर बैङ्कको चिन्ता, अर्कोतिर आमाको चिन्ता। म अब हरेक दिन रुन थालेको थिएँ। बिस्तारै मलाई जिम्मेवारी के हो भन्ने कुरा थाहा हुँदै थियो। पढाइतिर ध्यान नै जाँदैन थियो। मनमा अनेक कुराहरू खेल्थ्यो। मेरी आमा मेरो अगाडि रुँदा साउले गाली गर्दा टुलु हेरेर बस्न बाहेक अरू केही गर्न नसक्दा म आफू छोरा भएर जन्मनुको पनि व्यर्थ लाग्न थालेको थियो। कहिलेकाहीँ त लाग्थ्यो मरेर जाउँ। फेरि सोच्थेँ आमाले मलाई कयौँ सपना देखेर पाल्नु भएको छ। यदि मै मरे भने कसले सुख देला मेरी आमालाई? यही कुराले बाँच्ने कोसिस गर्थेँ। दिनदिनै घरमा समस्या बढ्दै थियो। अब त यस्तो लाग्दै थियो कि हामी गरिबले आफ्नो हैसियतभन्दा ठुलो सपना देख्नु नै गलत रहेछ। अब मैले पढाइ छोड्ने निर्णय गरेँ। काठमाडौँ पुगेर केही काम गरेर आमालाई खुसी दिने निर्णय गरेँ। आमालाई सिधै म काममा जान्छु आमा भनेर भन्न पनि सक्दैनथेँ। एक्लै छोडेर आफ्नै सुरमा निस्कन पनि सक्दैनथेँ। त्यसैले आमालाई भने मैले पढ्ने कलेजले मलाई पढाउन काठमाडौँ लैजाने भएको छ, जाउँ कि नजाउँ आमा? आमाले सोध्नुभयो तँलाई मात्र किन? मैले भने आर्थिक विपन्न भएकाहरूलाई लैजाने रे, म पनि जान पाएँ केही हुन्थ्यो कि भन्ने आश छ। आमाले भन्नुभयो यदि तँलाई खुसी मिल्छ भने, तेरो भविष्य बन्छ भने म तँलाई कहाँ रोक्छु र? जान त जा, बेला बेलामा चिठी लेख्दै गर्नु। साँच्चै कहिले जान्छस्? मैले भने भोलि नै जान्छु होला। सायद कलेजमा आज छलफल भएको थियो। सबै कुरा भइसक्यो, मात्र तपाईँको अनुमति लिन बाँकी थियो। आमाले भन्नुभयो अरूको ठाउँ त्यही माथि काठमाडौँ सहर, तँलाई थाहा नै छ त्यहाँ पैसा बिना केही पनि पाइँदैन। सधैँ तँलाई आफ्नै आँखा अगाडि देख्न मन त छ नि, तर के गर्नु, आँखाको अगाडि राखेर मात्र जिन्दगी नचल्ने रहेछ। ल भोलि जालास्, आजको दिन त हो त मसँग बस्ने। म गाउँतिर गएर सामान खोज्छु तेरो लागि। आमाले गाउँबाट के सामान ल्याउनु भयो के बिचरा उनीलाई के थाहा म पढ्न होइन काम गर्न जाँदैछु भनेर। बेलुकी खाना पस्किएसँगै आमा सुकसुक गर्दै रुन थाल्नुभयो। मैले सम्झाउन थालेँ नरुन आमा, म सधैँको लागि जान लागेको होइन नि। फेरि बेला बेला चिठी पठाइहाल्छु नि, म चाँडै फर्केर आउँछु। मलाई पनि कहाँ मन हो र हजुरलाई छोडेर जाने, तर के गर्नु जानै पर्छ। आमाले आँखाभरि आँसु बनाउँदै भन्नुभयो तँ छस् र त म बाँचेको छु। यदि तँलाई केही भयो भने म त जिउँदै मरिहाल्छु नि। कुन आमालाई मन हुन्छ र आफ्नो छोराछोरीलाई आफ्नो नजरबाट टाढा पुर्याउने? तर के गर्नु, जे नहोस् भन्यो त्यही हुन्छ। के गर्नु, रोकिने भए तँलाई मेरो आँखामा राख्थेँ। एक न एक दिन त तँलाई आफ्नो आँखाबाट टाढा पठाउनै पर्छ। म के गरौँ, रुन बाहेक अरू केही गर्न सक्दिनँ। आमाको नजिक गएर आँसु पुस्दै भने नरुनु आमा, किन रुनु भएको के? हजुर नै रुनु भयो भने म कसरी खुसी हुनु? म कसरी छोडेर जानु हजुरलाई? एक दिन फर्केर आइहाल्छु नि तपाईँको काखमा। मेरो संसार नै तपाईँ नै त हो नि आमा। जसो तसो आमालाई सम्झाएपछि हामी सुत्यौँ। मलाई रातभरि निन्द्रा लागिरहेको थिएन। घरि यता फर्कन्थेँ, घरि उता फर्कन्थेँ, किनकिन मलाई निन्द्रा नै लागेको थिएन। आमाको काखमा बसेर डाँको छोडेर रुन मन थियो, तर मै रोएँ भने आमालाई कसले सम्हाल्थ्यो र? त्यसैले मुख थुनेर आवाजै ननिकालिकन रुन थालेँ म। आँसुले पुरा सिरानी भिजेको थियो। मैले आफूलाई सम्हाल्नै सकेको थिइनँ। जति जति मुख थुन्थेँ उति उति मेरो आँखाबाट आँसु झर्न थाल्थे। रुँदा रुँदा कति बेला उज्यालो भयो मलाई थाहा नै भएन। बिहान भयो, आमाले रातो टिका लगाएर रुँदै मलाई बिदाई गर्नुभयो। मन अमिलो पारेर लागे सपनाको सहरतिर। आँगनीबाट घरलाई फर्केर हेर्दा त्यो चुहिने छानो, त्यो बलिनमा भाँचिन लागेका खाँबोहरू, लेउ लागेका पिँढीका डिलहरू र त्यही डिलमा बसेर एउटा हातले आँसु पुस्दै अर्को हातले बाई गर्दै गरेकी मेरी आमा। मेरी आमालाई देखेर फेरि मन भकानियो। सम्हाल्नै सकेन मनलाई। मन अमिलो पार्दै लागे म बस बिसौनीतिर। केही बेरमा बस आइपुग्यो। बसमा चढेपछि आजभन्दा 11 वर्ष अगाडि आमाले गाउँ ल्याएको याद आयो। मेरो लागि टौवा मुनि बसेको याद आयो। मलाई स्कुल भर्ना गरिदिनुहुन्छ भनेर काकाको घरमा जुठो भाँडा माझेर खुसी भए जस्तो गर्नुभएको याद आयो। साहुले गाली गर्दा मेरो पनि छोरा छनी भनेर रुनु भएको याद आयो। आफूले छिनेको चप्पललाई फरियाको टालोले गाँसेर मेरो लागि नयाँ चप्पल ल्याइदिनु भएको याद आयो।
आफू बोकै काम गरेर साहुले खाना दिएको खाजा मलाई पोल्ठामा हालेर ल्याइदिएको याद आयो। भाँडामा भएको सबै खाना मलाई दिएर आफू पानी मात्र खाएर भोक लागेको छैन भनेको याद आयो। मेरो लागि आफ्नो फुली बेचेको याद आयो। बदलामा आज के दिएँ मैले? धोका। यही कुरा सम्झिएर म बसमा पनि रुन थालेँ। मन त थियो घर फर्किएर जाउँ, आमाको अँगालमा बसेर रुँदै भनौँ, मलाई माफ गरिदिनुहोस् आमा, मैले हजुरलाई धोका दिन लागेँ। तर कहाँ मन मान्थ्यो र यस्तो गर्न? सायद पारेर हिँडिसकेपछि फर्केर जानुहुन्न भन्छन्। जे होला होला भनेर लागेँ म काठमाडौँ। बसबाट झरेपछि एउटा होटलमा पुगेर खाजा खाएर बाहिर निस्किएँ। बेलुकीको 6 बजिसकेको थियो। अब कहाँ जाउँ, कसलाई चिनेको थिएन, के काम गरौँ केही थाहा थिएन। आकाशलाई कालो बादलले ढाकेको थियो, पानी बर्सन खोज्दै थियो। केही बेरमा नै पानी पनि पर्यो। म दगुर्दै नजिकैको पार्टीमा गएर बसेँ। त्यहाँ बस्दा पनि मलाई आमाको याद आयो। केही वर्ष पहिले मलाई आमाले त्यही पार्टीमा अँगालो हालेर राख्नु भएको थियो। आकाशमा हेर्दै भने, भगवान्, तेरो लीला पनि अचम्मको छ। आखिर जहाँबाट लखेटेको थिइस् त्यहीँ ल्याएर छोडिस् होइन? पानी रोकिएला र कतै गएर बसौँला भन्दा भन्दै पानीले रोकिने नाम नै लिएन। त्यही पार्टीको पेटीमा बस्दा बस्दा भोक लाग्यो। झोलामा केही छ कि भनेर झोला खोतल्न थालेँ। झोलाको एउटा कुनामा रोटी र अचार रहेछ। आखिरमा आमा आमा नै हुन्। भगवान्लाई थाहा नभएको कुरा त आमालाई थाहा हुन्छ भन्थे, हो रहेछ जस्तै लाग्यो। भोक लागेको हुनाले त्यो रोटी खाएर त्यही पेटीमा पल्टिएको थिएँ। थकाइ लागेको हुनाले कति बेला निदाउन पुगेँ थाहा नै भएन। मध्यरातमा सडकमा डुल्ने केटाहरूले मलाई हमला गरेर मेरो झोलाहरू खोसेर लगे। म चिच्याएँ, कराएँ, तर रातिको 12 बजे को आउँथ्यो र मलाई बचाउन? आमाको याद आउँदा फोटो हेरेर चित्त बुझाउँला भनेर एउटा फोटो ल्याएको थिएँ। त्यो फोटो ल्याएको झोला पनि चोरी भयो। अब के गर्ने मैले? केही सोच्नै सकेको थिएन। अब के गर्ने? रातभरि रोएँ, कराएँ, तर अब रोएर पनि के फाइदा थियो? र रुँदा रुँदा उज्यालो भयो। बिस्तारै रोडमा गाडीहरूको आवाज जावत बढ्न थाल्यो। म भने कामको खोजीमा लागेँ। कतिको होटलमा पुगेँ काम दिनुहोस् भन्दै, कतिको खुट्टामा ढोगेँ काम दिनुहोस् भन्दै, तर कहीँ कतै कसैले काम दिएन मलाई। दिनभरि हजारौँसँग काम खोज्दा खोज्दा थकाइ लागेर म नजिकैको चौतारीमा थकाइ मारेर बसेँ। बेलुकाको 6 बजिसकेको थियो। भोकले पेट कराउन थालेको थियो। बिरानो सहरमा पैसा बिना के नै पो हुन्थ्यो र? झलक्क आमाले खाना खान बोलाएको सम्झिएँ। यति बेला आमाको साथमा भएको भए मिठो मसिनो जे भए पनि दिनुहुन्थ्यो। खान्न भन्दा पनि खुवाइदिनुहुन्थ्यो। भोक नलाग्दा पनि खाना आइज भनेर कराउनुहुन्थ्यो। हिजोसम्म खाना थियो, आमा हुनुहुन्थ्यो, भोक थिएन। आज भोक छ, खाना छैन, आमा पनि हुनुहुन्न। यही कुरा सम्झिएँ। म फेरि डाँको छोडेर रुन पो थालेँ। आखिर रुन बाहेक अरू के नै गर्न सक्थेँ र म? मैले आँखा चिम्म गर्दा आमाको तस्बिर झलझली अगाडि आउँथ्यो। के गर्दै हुनुहुन्छ होला? खाना खानु भयो कि भएन होला? रुँदै हुनुहुन्छ होला कि बिरामी पो हुनुभयो होला? आमाको यादले झन् धेरै रुन मन लाग्यो मलाई। झन् धेरै भोक लागेर होला मेरो मुखबाट पानी आउँदै थियो। मलाई भोमिट हुन खोज्दै थियो। आफूलाई सम्हालेर जसोतसो चौतारीमा निदाउन पुगेछु। भोलिपल्ट रोडको एक छेउमा जम्मा भएको पानीले मुख धोएर सडकको पेटीमा बसेँ। मलाई भोकले होला चक्कर लाग्दै थियो। सधैँ आमाले मायाले खाना दिनुहुन्थ्यो। कति धेरै घुर्की लगाउँथेँ। कहिलेकाहीँ आमाले खाना खान बोलाउँदा झर्किँदै सुत्थेँ। तर आज त्यो सब कुरा मेरो आँखा अगाडि झलझली आउँदैछ। खानाको लागि केही उपाय त गर्नै पर्यो भनेर फेरि पहिले जस्तो रोडमा हिँड्नेहरूसँग दाइ पैसा दिनुहोस् न भन्न थालेँ। बल्ल बल्ल एउटा दाइले 20 रुपियाँ दिनुभयो। नजिकैको पसलमा गएर पाउरोटी किनेर खाएँ। फेरि आमालाई सम्झिएर भने, कसरी खप्यौ आमा यत्तिका वर्षसम्म यति धेरै पीडा? म त घर छोडेको एक दिन नपुग्दै आँतिसकेँ आमा। मनमा नै कुरा खेलाएर बसिरहेको थिएँ। फेरि बाँच्न त पर्यो भनेर काम खोज्नतर्फ लागेँ। बल्ल बल्ल एउटा होटलमा भाँडा माझ्ने काम पाएँ। आमाले डाक्टर बनाउन भनेर जग्गा बैङ्कमा दितो राख्नुभयो ताकि भोलि गएर छोराले सारा गाउँलेको उपचार गरोस्। तर छोरालाई त समयले सारा मान्छेहरूको जुठो भाँडा माझ्ने बनाइदियो। मन त थिएन त्यस्तो काम गर्न, तर के गर्नु, मसँग अरू कुनै विकल्प नै थिएन। भनिन्छ मर्नुभन्दा बौलाउनु ठिक।
हो, मलाई पनि त्यस्तै भएको थियो। अरूले खाएको भाँडा बिहानदेखि बेलुकासम्म माझ्नु पर्थ्यो। न बेलामा खाना पाइन्थ्यो, न बेलामा सुत्न पाइन्थ्यो। दुनियाँले खाएको जुठो भाँडा माझ्दा घरमा आफूले खाना खाएर भाँडा त्यसै फालेर हिँडेको सम्झन्थेँ म। कहिलेकाहीँ माझ्न खोज्दा पनि आमाले नमाज भनेर कराएको सम्झन्थे। तर यहाँ त नमाज भन्नको लागि आमा पनि हुनुहुन्न थियो। घरिघरि लाग्थ्यो सबै कुरा छोडिदिउँ। फेरि सोच्थेँ आमालाई खुसी भआउनु छ। आज मेरी आमालाई मान्छे नगर्ने समाजको अगाडि आमाको शिर उच्च बनाउनु छ। 1-2 हप्ता त सजिलै भएको थियो भाँडा माझ्न। तर केही हप्तापछि मेरो हातमा घाउहरू आउन थाले। हातहरू कुहिएको जस्तो हुन थाल्यो। आफ्नै हातले भात खान पनि घिन लाग्न थाल्यो। तर के गर्नु, बाध्यताको अगाडि के नै पो लाग्थ्यो र। एक दिनको कुरो हो, खाना खाएर म सुत्नको लागि कोठामा पुगेको थिएँ। कोठामा पुगेर खाटमा पल्टिँदा मेरो मनमा अनेक कुराहरू खेल्न थाल्यो। मैले आमाको सपना पुरा गर्न नसक्दा अनि आज आफ्नो पेट पाल्नको लागि भाँडा माझ्नु पर्दा आफूले आफूलाई नै कमजोर र नराम्रो सोचेँ मैले। आखिर के को लागि जन्मिएँ म जस्तो लाग्न थाल्यो। त्यसैले नजिकै रहेको डोरीले पासो लगाएर मर्ने कोसिस गर्न लागेँ। डोरीको एउटा भागलाई पङ्खानिर लगाएर अर्को भागमा टाउको छिराउने ठाउँ बनाएर खाटमा चढेर टाउको छिराउन लागेँ। त्यतिकैमा आमाले मेरो पनि छोरो छ, मेरो पनि दिन आउँछ भनेको सम्झिएँ। अनि हतपत्त डोरीबाट टाउको निकालेर रुन थालेँ। ढोका झ्याल सबै बन्द थियो। मेरो आवाज त्यही कोठाभित्र गुन्जिरहेको थियो। धेरै बेर रोएँ कराएँ अनि फेरि खाटमा पल्टिएँ। सोचेँ आमालाई छोडेर आएको पनि आज 1 महिना भएछ। आमाको लागि चिठी लेख्छु। कतै मेरै पिरले भोकै रुँदै बस्नु भएको पो छ कि। नजिकै रहेको कापी र कलमले आमाको लागि चिठी लेख्न थाले। प्यारी आमा, ढोक गरेँ। यता म सन्चै छु, त्यता तपाईँलाई पनि सन्चो नै छ होला। दूरीले टाढा भए पनि सधैँ तपाईँकै साथमा भएको महसुस गर्छु। तपाईँको माया र आशीर्वादले आज म राम्रो स्कुलमा पढ्न पाएको छु। सबैजनाले माया गर्छन्, तपाईँले गर्दा सबैजनाको साथ पाएको छु। हरेक दिन तपाईँको फोटो हेरेर प्रार्थना गर्छु कि मेरी आमाले म प्रति देखेको सबै सपना आशाहरू पुरा हुन्। म एकदम धेरै भाग्यमानी रहेछु आमा, जसले तपाईँ जस्तो आमाको कोखबाट जन्म लिन पाएँ। केही पिर नगर्नु आमा, अब तपाईँको छोरो ठुलो भइसक्यो। केही वर्ष पर्खनुहोस्, त्यो चुहिने छानोलाई टाल्नुपर्छ, पिँढीका लेउहरू फाल्नुपर्छ अनि काठको खाँबोहरू झिकेर सिमेन्ट बालुवाको पिल्लर हाल्नुपर्छ। ती समाजका मान्छेहरू जसले तपाईँलाई विधवा भनेर हेप्छन्, तिनीहरूले भोलि तपाईँलाई नमस्कार गरेको हेर्न मन छ आमा। त्यसैले सङ्घर्ष गर्दैछु। मेरो कति पिर नगर्नु आमा, म एकदम ठिक छु। हजुर पनि आफ्नो ख्याल गर्नु। साहु र बैङ्कलाई छोरा छिट्टै पैसा लिएर आउँदैछ भनिदिनु। धेरै पिर नगर्नु, समयमा नै खाना खानु, गाह्रो काम नगर्नु। म छिट्टै हजुरको लागि खुसी लिएर आउनेछु। आजलाई यति नै लेखेँ। लेख्न त धेरै मन थियो, तर के गर्नु आमा, जति लेखे पनि हजुरको लागि शब्द सधैँ कम हुन्छ। ल त आमा, आफ्नो ख्याल गर्नु। म चाँडै आउनेछु। उही तपाईँको प्यारो छोरा सौभाग्य। आमाको लागि यो चिठी लेख्दा मेरो आँखाभरि आँसु थिए। एक थोपा तप्प चिठीमा चुइयो। हतपत्त आँसु पुछेर चिठी पट्टाएर खल्तीमा हालेर सुतेँ। भोलिपल्ट बिहानै चिठी उलाकी दाइलाई दिँदै भने, यो चिठी मेरो आमालाई दिनु। मेरो आमा अनपढ हुनुहुन्छ, पढेर पनि सुनाइदिनु। छोरालाई आराम कुशल छ भनिदिनु। मोटाएर राम्रो भएको छ भनिदिनु। मेरो वास्तविक हालत नसुनाइदिनु होला। मेरो आमा मेरो हालत सुनेर जिउँदै मर्नुहुन्छ फेरि। हुलाकी दाइलाई यति भनेर म भाँडा माझ्न फर्किएँ फेरि, किनकि दिनभरि मेरो मन नै खुसी थिएन। कतै आमालाई झुट बोलेर गलत त गरिनँ जस्तो लागेको थियो। आज आफ्नै जन्मदिने आमालाई पनि मैले किन झुट बोलेँ होला जस्तो लागेको थियो। आमाले चिठी पाउनु भयो कि भएन होला, खुसी हुनु भयो कि भएन होला भनेर सोच्दा सोच्दै जसोतसो दिन कटाएँ। बिस्तारै दिनहरू कट्न थाले। आमाको यादमा आज भन्यो भोलि भन्यो जसोतसो 4 महिना कटाएँ। अब दसैँ आउँदै थियो। सबै मान्छेहरू कामबाट छुट्टी लिएर घर जान थालिसकेका थिए। म पनि घर जानको लागि साउसँग छुट्टी लिएर आजसम्म काम गरेको सबै पैसा लिएर आमाको लागि कपडा किन्न पसलतर्फ लागेँ। आमाको लागि पछ्यौरी, फरिया, चोली र अन्य धेरै कपडाहरू किने। आमाले मेरो लागि बेच्नु भएको फुली जस्तै फुली पनि किने।
अनि सामान लिएर लागे गाउँ जाने बस चढेर गाउँतिर। मनमा अनेक कुराहरू खेल्दै थिए। त्यो घर कस्तो भयो होला, त्यो पिँढी कस्तो भयो होला, मेरी आमा कस्तो हुनुभयो होला, मलाई देखेर कति खुसी हुनुहुन्छ होला, म कहिले घर पुगौँला भएको थिएँ। मन एकदम धेरै उत्साहित भइरहेको थियो। आमाको यादले दिनभरिको यात्रापछि बल्ल म गाउँमा पुगेँ। बसबाट झरेपछि छिटो छिटो झोला बोकेर घरतर्फ लागेँ। परेबाट घर देख्दा नै मेरो ओठमा मुस्कान छाएको थियो। आमा, ए आमा, म आइपुगेँ भन्दै म घरको आँगनीमा पुगेँ। तर अफसोस, घरको आँगनमा झारहरू टन्नै उम्रेका थिए। पिँढीमा लेउहरूले ढाकेर हरियो भएका थिए। पिँढीका खाँबोहरू सबै धमिराले खाएका थिए। छानामा लगाइएका खरहरू सबै झरेका थिए अनि ढोकामा साँचो लगाइएको थियो। म झारहरूलाई पन्छाउँदै साँचो तोडेर घरभित्र पसेँ। घरभित्र पुरै माकुराले जालो लगाएको थियो। भाँडाकुँडाहरूमा पनि लेउ लाएका थिए। खाना बनाउने चुलोमा पानीको पोखरी थियो। आमा सुत्ने ओछ्यानमा ढुसी लागेको थियो। सिरानी मुनि मेरो एउटा फोटो बाहेक अरू केही देखिनँ। अनि टाउकोमा हात राख्दै भुइँमा बसेर भने, आमाको हातले पकाएको खाना खान हतार थियो, तर खाना पकाएर खुवाउने आमा नै हुनुहुन्न, कहाँ जानुभयो होला। जब साथमा आमा हुनुहुन्थ्यो तब पैसा थिएन खुसी हुन। आज साथमा पैसा छ तर आमा नै हुनुहुन्न। जिन्दगीले पनि कस्तो मोडमा ल्याइदिन्छ। आखिर भाग्यमा नै खुसी हुन लेखेको छैन भने जति गरे पनि खुसी हुन सकिँदो रहेनछ। धेरै बेर रोएँ अनि आफूलाई सम्हालेर बाहिर निस्केँ। काकाको घरमा गएर काकालाई सोधेँ, काका, मेरो आमा खै त कता हुनुहुन्छ? काकाले भन्नुभयो, तिमीले आउन ढिला गर्यौ बाबु। तिमी काठमाडौँ गएपछि तिम्रो कलेजबाट तिमी कलेज नआएको भनेर केही सरहरू तिम्रो आमालाई भेट्न आएका थिए। उनीहरूको कुराले तिम्रो आमा पागल जस्तै भइन्। तिमीले आमालाई यति झुट बोलेछौ। तिम्रो लागि तिम्रो आमाले के गरिनन्? तिमीलाई अरूको अगाडि झुक्न नपरोस् भनेर भएको सम्पत्ति पनि धितो राखेर पढाउने कोसिस गरिन्। बदलामा तिमीले के दियौ? धोका। तिमीले जे गर्यौ धेरै ठुलो गल्ती गर्यौ। जुन आमाले तिम्रो भविष्यको लागि आफ्नै प्रवाह गरिनन्, आज तिमीले त्यही आमाको विश्वासमाथि पानी हालिदियौ। तिमीले कहिले बुझेनौ त्यो आमाको मनमा के छ भनेर। मैले भने, विगत सम्झेर केही फाइदा छैन काका। मलाई मेरी आमा कहाँ हुनुहुन्छ देखाइदिनुहोस्। काकाले भन्नुभयो, तिमीले पढाइ छोडेर काम गर्न गएको भन्ने कुराले आमाको दिलमा धेरै ठुलो ठेस लाग्यो। त्यस दिनदेखि खाना पनि निकै कम गर्नुभएको थियो। तर पछि पछि उहाँले आफ्नो घरमा साँचो लगाएर गाउँ छोड्ने निर्णय गर्नुभएछ। मैले कैयौँ पटक रोक्न पनि खोजेँ तर सकिनँ। भन्नुभयो, मैले जोबाट मेरो खुसीको आश राखेको थिएँ उसैले धोका दियो। अब म कसरी बस्न सक्छु यो गाउँमा, जसको लागि मैले दुनियाँको वचन सहेँ, पीडा सहेँ, भारी बोकेर दुनियाँसम्म हात जोडेर उसको पालन पोषण गरेँ, हुर्काएँ, बढाएँ। उसैले नै धोका दिएपछि मेरो के काम यो गाउँमा? मेरो छोरा छ, छोरालाई डाक्टर बनाउँछु अनि तपाईँहरूको ऋण तिर्छु भनेर सारा गाउँलेलाई भनेको थिएँ। भोलि गाउँलेहरूले मेरो छोराले पढाइ छोडेर हिँड्यो भनेर थाहा पाउँदा म कसरी मुख देखाएर बस्ने? त्यसैले मलाई नरोक्नुहोस्, मलाई जान दिनुहोस्। यदि कुनै दिन मेरो छोरा आएर आमा खै भन्यो भने भनिदिनु, तैँले दिएको धोका सहन नसकेर तँबाट यति टाढा जानुभयो कि अब कहिले फर्केर आउनुहुने छैन। यदि ढिप्पी गर्यो भने आमा खोइ भनेर आकाशमा लागेको जुनलाई देखाएर भनिदिनु, तेरो आमा बाबासँग हुनुहुन्छ भनेर। यति भनेर उहाँ जानुभयो। मैले केही गर्न सकिनँ। मलाई माफ गरिदे बाबु। काकाको कुराले म माथि आकाश खसेको जस्तो महसुस भयो। आँखाबाट बढेर आँसु झर्न थाले। आकाशमा हेरेर रुँदै भन्न थाले, मेरो एउटा झुटले तिमीले मलाई छोडेर जान्छौ भन्ने थाहा भएको भए म तिमीसँग कहिले झुट बोल्ने थिइनँ आमा। आखिर किन मलाई एक्लै पारेर गयो? के मेरो गल्ती माफी लायक थिएन र? आमाको यादमा त्यो पुरानो घरमा पुगेर आमालाई सम्झिँदै फेरि रुन थालेँ म। सबैको घरमा दसैँ लागेको थियो। राम्रो राम्रो कपडा लगाएर हिँड्दै थिए मान्छेहरू। म भने आमालाई सम्झिएर रुँदा रुँदा मर्न लागेको थिएँ। झन् आमाको साथमा नयाँ कपडा लगाएर आमाको हातबाट खानेकुरा खाउँला भन्ने आश पनि सबै खेर गयो। त्यसैले होला म कहिल्यै खुसी हुन सकिनँ। म घरभित्र सुकसुक गर्दै रुँदै थिएँ। त्यत्तिकैमा कोही मेरो घर अगाडि आएर भन्यो, घरमा को हुनुहुन्छ? मैले भने, भित्र आउनुहोस्, ढोका खुल्लै छ। त्यो मान्छे भित्र आएर मलाई देख्ने बित्तिकै भन्न थाल्यो, बाबु तिमी सन्चै छौ?
आमालाई धोका दिनु नै तिम्रो ठुलो भुल भयो। त्यो मान्छेलाई मेरो कुरा कसरी थाहा भयो भनेर मैले उसको अनुहारमा हेरेँ। ऊ त हुलाके दाइ हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो, मैले तिम्रो चिठी पढेर सुनाउनु पहिले नै तिम्रो आमाले मलाई तिम्रो लागि चिठी लेख्न लगाउनु भयो। म तिम्रो खोजीमा थिएँ, आज बल्ल भेटेँ। तिम्रो आमाले तिम्रो लागि चिठी लेखेकी छिन्, ल्याऊ मलाई हतार छ, म गएँ भनेर मलाई चिठी दिएर उहाँ जानुभयो। आँखाबाट बर्र आँसु झार्दै आमाले मेरो लागि लेख्नु भएको चिठी पढ्न थालेँ। प्रिय छोरा, धेरै माया अनि धेरै धन्यवाद। संसार पनि कति मतलबी छ। एउटा आमालाई सयौं सन्तान कहिले बोझ हुँदैनन्, तर सयौं सन्तानलाई एउटी आमा पनि बोझ हुन्छन्। आधा शरीर च्यातेर जन्म दियो, रगतको पोखरीमा 9 महिनासम्म राख्यो। पेटमा हुँदा सन्तानलाई गाह्रो होला भनेर मन लागेको कुरा पनि नखाई नखाई 2-4 किलो ढुङ्गा बोके जसरी माया गरेर बोकेर हिँड्यो। खान बस्दा गाह्रो हुँदा एक दिन सुखको दिन आउला भन्ने आशमा बस्यो। सन्तानलाई जन्म दियो। सुरुमा नआउने दुधको मुन्टा आज रातसम्म चुसायो। पेटमा हुँदा कैयौं पटक लातो सयो। जन्मिएपछि रुँदा किन रोयो होला भनेर आँतियो। आफूलाई चिसो भुइँमा सुताएर सन्तानलाई हातमा काखमा च्यापेर राख्यो। जब अलि ठुलो हुन्छ तब कसैले केही पो गर्ने हो कि भनेर एक्लै छोड्न डर तातो घाममा काम गर्न जाँदा पिठ्युमा बोकेर लग्यो। घामले पोल्छ कि भनेर शीतल ठाउँमा झोलुङ्गो लगाएर सुतायो। दुनियाँको गाली खाँदै पटक पटक आएर हेऱ्यो, केही पो भयो कि भनेर। तर यो सबैको बदला आज यही दिन देख्नु थियो। जब बिस्तारै ठुलो हुँदै गयो तब छोराले खाना खायो कि खाएन भन्यो। दुनियाँको अगाडि हात फैलाउँदै हिँड्यो। तर अन्तिममा के यही धोका? तिमीले सोच्न पनि सक्दैनौ छोरा, मैले तिम्रो लागि के गरेको छु भनेर। सायद सुनाउन अब म तिम्रो साथमा कहिल्यै हुँदिनँ। त्यसैले यो पत्रमा सबै कुराहरू लेखेको छु, राम्रोसँग पढ। सायद पत्र लामो नै हुन्छ होला, किनकि मेरो पुरा जिन्दगीको कहानी तिम्रो लागि दिएका बलिदानहरू यस पत्रमा लेख्दैछु। म एउटा अनाथ केटी हुँ। मेरो नाम रञ्जना हो। म गाउँको एउटा साहुको घरमा काम गर्न बस्थेँ। मेरो बाबा आमाले पनि त्यही घरमा काम गर्नुहुन्थ्यो अरे। आमा बाबा बितेपछि त्यही साहुको घरमा बसेर काम गर्न थालेँ। जबदेखि बुझ्ने भए तबदेखि काम गर्न थालेको थिएँ। तिमीलाई जस्तो दुःख गरेर स्कुल पठाउने मेरो बाबा आमा थिएनन्। त्यसैले स्कुल के हो मलाई थाहा नै भएन। 13-14 वर्षसम्म त मलाई खासै केही कुरा थाहा थिएन। तर जब म जवान हुँदै गएँ तब साहुको ममाथि गलत नियत पर्न थाल्यो। काम गर्ने बहानामा उसले घरिघरि मेरो शरीरमा स्पर्श गर्न खोज्थ्यो, जुन कुरा मलाई पटक्कै मन पर्दैन थियो। तर के गर्नु, सहन बाहेक अरू के नै गर्न सक्थेँ र मैले। एक दिन तेरो बाबा साहुको घरमा काम गर्न आउनुभयो। हामीसँगै बसेर खेतमा धान गुड्न लागेका थियौँ। अचानक मेरो खुट्टामा सर्पले डस्यो। तेरो बाबा अन्जान भएर पनि मेरो खुट्टा चुसेर सर्पको विष झिकेर फ्याँकिदिनु भयो। थाहै भएन मलाई त। त्यति बेला नै माया बसेछ उहाँसँग। तेरो बाबा र मैले एकअर्कासँग हेरी धेरै समय बितायौँ। दुवैलाई बोल्ने आँट नै आएन। साँझ पर्यो, घर जाने बेला भयो। अब हामी छुट्टिन पर्ने थियो। त्यसैले मैले उहाँलाई सोधेँ, तपाईँको नाम के हो? उहाँले भन्नुभयो, मेरो नाम सुहान हो। म भोलि पनि काममा आउँछु, तिमी पनि आउनु है। मैले पनि हुन्छ भन्दै छुट्यौँ हामी। साहुको घरमा आएर गोठमा गएर सुतेँ। मलाई भोक पनि लागेको थिएन, किनकिन मनमा उहाँको मात्रै कुरा खेल्दै थियो। उहाँको अनुहार झलझली मेरो अगाडि आउँदै थियो, किनकिन मनमा अनौठो महसुस हुँदै थियो। मलाई लाग्दै थियो म उहाँलाई प्रेम गर्छु। मायाको परिभाषा जान्न पढ्नुपर्ने रहेनछ। मलाई कहिले भोलि होला र उहाँलाई भेटौँला भएको थियो। भोलि आउने आशमा म त्यसै पल्टिएँ। भोलिपल्ट बिहानै म खेतमा पुगेँ। उहाँ पनि आउनु भइसकेको रहेछ। मलाई देख्ने बित्तिकै भन्नुभयो, मलाई रातभरि तिम्रो यादले सुत्नै दिएन, के भएको यस्तो? मैले भने, सायद मैले मोहनी लगाएँ कि। यस्तै कुरा गर्दै हामीले दिन कटायौँ। आज भन्यो भोलि भन्यो हामी बीच प्रेम गहिरो हुँदै गयो। हामी दुईजना यति धेरै नजिक भयौँ कि हाम्रो बिहेपछि हुनुपर्ने कुराहरू बिहे अगाडि नै भयो। त मेरो पेटमा आइस। अब मलाई चिन्ता लाग्न थाल्यो, कतै सुहानले मलाई एक्लै छाड्ने त होइन भनेर। त्यसैले उसलाई भेटेर भने, मेरो पेटमा तपाईँको बच्चा छ, अब मलाई बिहे गरेर लैजानु।
म साउको घरमा बसेर काम गर्न सक्दिनँ। उसले एक वचन पनि नाइ नभनी मलाई उसको घरमा लिएर गयो। उसकी आमाले मलाई देख्ने बित्तिकै भन्नुभयो, यो कसलाई ल्याइस् घरमा? उहाँले भन्नुभयो, ऊ रञ्जना हो, मैले भगाएर ल्याएको, हाम्रो बिहे गरिदिनुहोस्। सासु आमाले उहाँलाई गालामा हिर्काउँदै भन्नुभयो, न कुनै जात थाहा छ, न कुनै धर्म थाहा छ, न घर न घाटको केटीलाई म कसरी बुहारी बनाऊ? भोलि मेरो समाजको मान्छेले के भन्लान्? खुर्का जहाँबाट उठाएर ल्याएको हो त्यहीँ लगेर छोडेर आइज, नत्र हामीलाई बाउआमा भन्नु पर्दैन। उहाँले बाबाआमालाई निकै माया गर्नुहुन्थ्यो। त्यसपछि केही नबोली मलाई ल्याएर पहिला त र म बसेको टौवा मुनि राखिदिनु भयो र भन्नुभयो, तिमी यहीँ बस, म केही खानेकुरा लिएर आउँछु। तेरो बाबाले खानेकुरा ल्याएर आउने आशमा मैले रात कटाएँ, तर उहाँ आउनु भएन। उहाँ आउने आशमा रातभरि टोलाएर बसेँ। भोलिपल्ट बिहानसम्म उहाँ गएको बाटो हेरेर बसेँ, तर उहाँ आउनु भएन। बिहान भयो, आउनु भएन। अब मलाई चिन्ता लाग्न थाल्यो, उहाँ कहाँ जानुभयो भनेर। म बसेको ठाउँभन्दा केही पर मान्छेको भिड लागेको थियो। म हतार हतार गर्दै त्यो भिडमा पुगेँ, जहाँ तेरो बाबा भिडबाट लडेर बित्नु भएको रहेछ। मध्यरातमा मेरो लागि खाना खोज्न हिँड्नु भएको उहाँले आज मलाई नै एक्लै छोडेर जानुभएछ। उहाँको टाउकोमा चोट लागेको थियो। गाउँलेहरू भन्दै थिए, समयमा नै अस्पताल पुर्याउन पाएको भए केही हुँदैन थियो। रगत धेरै बगेको कारण बिचराको मृत्यु भएछ। के गर्नु, गाउँमा कुनै अस्पताल पनि छैन। सायद त्यस्तो हुन्थ्यो भने आज सुहानले अकालमा नै ज्यान गुमाउनु पर्ने थिएन। यो सब देखेर सुनेर मेरो संसार नै सकिएको जस्तो लाग्यो। मैले उहाँको लासलाई हिर्काउँदै भन्न थालेँ, सँगै जिउने भनेर ल्याउनु भयो, तर आज एक दिन पनि सँगै बस्न नपाई छोडेर जानुभयो। के यति धेरै नालायक थिएँ र म? बाबाआमाले छोडेर जाँदा बरु दुखी थिएन, किनकि बाबाआमा बित्दा म सानै थिएँ, तर हजुरलाई भेटेपछि नयाँ जिन्दगी पाएको थिएँ। मेरो अन्धकार जीवनमा जुन बनेर आउनुभयो, तर एकै दिनमा औँसे बनाइदिनु भयो होइन? फर्केर आउनु न, म तपाईँ बिना एक्लै बाँच्न सक्दिनँ। तपाईँ बाहेक अरू कोही छैन मेरो। हुन त मेरै गल्ती थियो, तपाईँ आउने आशमा रात कटाएँ, तर बुझ्ने कोसिस नै गरिनँ कहाँ हुनुहुन्छ भनेर। मलाई माफ गरिदिनुहोस्, उठ्नुहोस् न प्यारा। त्यत्तिकैमा सासूले मेरो कपाल समाएर भन्नुभयो, तैँले मेरो छोरा खाइ छैन अलच्छिनी भनेर घिसार्न थाल्नुभयो। म पागल जस्तै भइसकेको थिएँ। उहाँले मलाई कुट्नुभयो, बोताल्नुभयो, तर पनि मैले चुपचाप सहेर बसेँ। जसको लागि आफ्नो सबै थोक भुलेर आएँ, आज उसैले एक्लै छोडेर गयो। सबै गाउँलेहरूले मलाई गाली गर्न थाले। त्यसपछि फिँजारिएको केस छोडेर म पागल जस्तै भौतारिएर हिँडेँ। गाउँभन्दा अलि पर एउटा भिरमा गएँ, जुन भिरबाट सुहान लडेको थियो। मैले पनि त्यही भिरबाट हाम फालेर मर्ने निर्णय गरेँ। अब यो संसारमा कुनै थियो र मेरो बाँच्नको लागि, त्यसैले मर्नको लागि एउटा खुट्टा अगाडि सारेको थिएँ। अनि याद आयो हाम्रो मायाको निशानी मेरो पेटमा छ। म यो बच्चाको लागि भए पनि बाँच्नुपर्छ। म बाँचेर मेरो सन्तानलाई डाक्टर बनाउँछु, ताकि पछि गएर यो गाउँमा कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस्। मैले रोजेको मर्ने बाटो छोडेर काठमाडौँ जान तयार भएँ र बसमा चढेँ। जब काठमाडौँ ओर्लिएँ, मसँग केही पनि थिएन, न साथमा पैसा, न लगाउने कपडा, न खानेकुरा, केही थिएन मसँग। तर मलाई जसरी पनि मेरो पेटमा भएको बच्चालाई जन्म दिएर डाक्टर बनाउन थियो। त्यसैले सङ्घर्ष गर्न थालेँ। छोरी मान्छेलाई कहाँ सजिलो थियो र काठमाडौँमा। सबै शरीरको लागि पछि पर्थे। कैयौँ रात सडकको पेटीमा अनिदो सुतेर कटाएँ। कसैले केही पो गर्ने हो कि भनेर निकै डर लाग्यो। काम दिने बहानामा शरीर छुनेहरूको भिडमा मैले तँलाई कसरी हुर्काएँ मलाई मात्र थाहा छ। बिस्तारै मेरो पेटको आकार बढ्दै थियो। मलाई हिँडुल गर्न निकै असहज हुन थालेको थियो। दिनभरि दुनियाँसँग भिख मागेको पैसाले खानेकुरा खान्थेँ। एक दिन पैसा भएन भने भोकै सुत्थेँ। पेटमा भएको तँलाई चिसो लाग्ला भनेर रातभरि नसुती दुई हातले पेटलाई छोपेर राख्थेँ। तँलाई के थाहा त्यति बेला मलाई कति गाह्रो थियो भनेर। मेरो अवस्था देखेर एकजना दाइले मलाई सडकको छेउको बस्तीमा एउटा सानो झुपडी बनाइदिनु भयो र 500 रुपियाँ दिएर भन्नुभयो, आजबाट बेलुन बेच्ने काम गर। उहाँले दिएको पैसाले मैले बेलुन बेच्न सुरु गरेँ। बेलुन बेचेको पैसाले जसोतसो तातो बनाएर खान्थेँ, किनकि चिसो खायो भने तँलाई पेटमा असर पर्छ भनेर। समय यसरी नै बित्दै गयो। बिस्तारै त धरतीमा आउने समय हुँदै थियो।
साथमा न पानी तताएर दिने मान्छे थिए न त दुख्यो भन्दा न आत्यो भन्ने मान्छे नै थियो। तँलाई जन्म दिँदा मलाई लाग्थ्यो कि मेरो शरीरको सबै भागहरू काटियो। तेरो बाउ मर्दा पनि त्यति पीडा भएको थिएन जति पीडा तँलाई जन्माउँदा भएको थियो। तँलाई ढाक्नको लागि गतिलो कपडा समेत थिएन मसँग। फैयाको एउटा टालोमा तँलाई बेरेर आउँदै नआउने दुधको मुन्टा चुसाएर सकि नसके चिसो रोटीले आफ्नो भोको पेट भर्दा मलाई कस्तो भयो होला। भनिन्छ बच्चा पाएकी आमाले सिङ्गै बाघलाई पनि खान सक्छे, तर मसँग 2वटा रोटी बाहेक केही थिएन। मासु र घिउ खाएर कुनामा बस्नुपर्ने बेला म रोडको छेउमा बेलुन बेच्दै थिएँ। आखिर कसको लागि? तेरो लागि होइन। भयो त्यो अवस्था धेरै नसम्झ्यौँ, रुन मात्र मन लाग्छ। तँलाई जसो तसो हुर्काएँ, तर जब गाउँमा आएँ तब थाहा भयो गाउँमा मेरो केही मतलब नै रहेन रहेछ। तँलाई के लाग्छ तेरो काकाले मलाई सित्तैमा जग्गा दिएका हुन्? मलाई कैयौँ पटक जबरजस्ती गरेर आफ्नो ओछ्यान बनाउन मजबुर बनाएका थिए। मैले सबै कुरा चुपचाप सही रहेँ किनकि मलाई तँ डाक्टर भएको हेर्न मन थियो। कैयौँ पटक त दिउँसै पनि समाउन आउँथ्यो। म आँखाभरि आँसु बनाएर चुपचाप पागलले जस्तो टोलाइरहन्थेँ। तेरो बाउले समेत राम्रोसँग नछोएको मलाई तेरो लागि त्यो परपुरुषसँग कसरी बस्न बाध्य भए त्यो पीडा मलाई मात्र थाहा छ। तँ राति निदाएपछि सिरानीले मुख छोपेर कैयौँ दिन रोएँ, मलाई मात्र थाहा छ। कति मुटु पोल्थ्यो मलाई मात्र थाहा छ। साहुको काममा जाँदा कैयौँ पटक बेहोस भएर डल्थेँ। मेरो छोरालाई केही नभन्नु है भनेर जति पीडा भए पनि सहेर काम गर्थेँ। आफू भोकै बसेर तेरो लागि खाजा ल्याउँथेँ। सोच्थेँ आज जति दुःख भए पनि के भएर एक दिन मेरो छोरा पनि डाक्टर बन्छ। त्यसपछि त समाजको मान्छेहरूले मेरो छोराको तारिफ गर्नेछन्। यस्तै सपनाहरू बुनेर म रातमा निदाउने गर्थेँ। तर मलाई के थाहा छोराले मलाई समाजबाट नै निकालिदिन्छ भनेर। मैले तेरो लागि बेचेको आफ्नो अस्तित्व, मैले तेरो लागि काँडा बिजाएका मेरा खुट्टा, मैले तेरो लागि दुनियाँको लागि फैलाएको हात, मैले तेरो लागि धितो राखेको जग्गा आज सब बेकार भयो होइन? त आफै भन्, जुन गाउँले तेरो बाउलाई माया मार्यो त्यही गाउँमा म तेरो भरोसाले आएको थिएँ। अब तैँले नै मेरो भरोसा तोडेपछि म यो गाउँमा बस्नुको के अर्थ? यदि यो चिठी पढ्दैछस् भने यति सोच्नु तेरो लागि अब म मरिसकेँ। मलाई कहिले पनि खोजी नगर्नु किनकि अब म तेरो जिन्दगीदेखि मात्र होइन दुनियाँदेखि टाढा जाँदैछु। मलाई माफ गरिदे, त मैले सोचेको जस्तो छोरा बन्न सकिनस्। हुन त मेरो पनि गल्ती थियो होला। मैले नै हैसियतभन्दा ठुलो सपना देखेको थिएँ होला। के गर्नु, गरिबको कुखमा जन्म लिइस्, राम्रो लाउन दिन सकिन होला, मिठो खाना दिन सकिन होला, तैँले चाहेको जस्तो आमा बन्न सकिन होला। तर तैँले एक वचन आमा कलेजमा फितिर्नु छ भनेको भए म जहाँबाट भए पनि पैसा ल्याउँथेँ। तँलाई घर नै छोड्न के जरुरी थियो र? ठिक छ, अब मैले भनेर के नै फाइदा छ र? जे नहुनु थियो भइसक्यो। आफ्नो ख्याल गर्नु, समाजमा कसैको नजरमा गिर्ने काम नगर्नु। आजसम्म मैले दुःख गरेर कमाएको पैसा तेरो नाममा जम्मा गरेर राखिदिएको छु। बैङ्कको सबै पैसा चुक्ता गरिदिइसकेको छु। एउटी राम्री केटी बिहे गरेर राम्रो जिन्दगी सुरु गर। मन त थियो तेरो बिहेमा नाच्ने, नाता नातिनीलाई खेलाउने, सारा गाउँलेहरूलाई तेरो बिहेमा भोज खाना बोलाउने। तर मेरो सबै सपनामा डढिलो लाग्यो छोरा। हुन त मै बुढी पनि उस्तै हो। आकाशमा चम्किने तारालाई आफ्नो पटुकीमा राख्न खोजेँ, जुन कहिले सम्भव नै थिएन। कुनै दिन मेरो याद आयो भने आकाशमा हेर्नु। यदि आकाशको जुन उज्यालो छ भने सोच्नु म एकदम धेरै खुसी छु। यदि जुन मधुरो लागेको छ भने सम्झिनु म धेरै दुखी छु। अर्को जन्ममा धनी र सुखी परिवारमा तिम्रो जन्म होस्, यही छ मेरो आशीर्वाद तिमीलाई। उही तिमीलाई धेरै माया गर्ने तिम्री आमा रञ्जना।